कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वास स्थित आनन्द बजारको घटना सेलाउन नपाउँदै फेरि कञ्चनपुरकै बेलौरी नगरपालिकामा पनि सीमा विवाद बल्झिएको छ। भारतीय सीमासँग जोडिएको बेलौरी नगरपालिका 10 सडकघाटमा नेपाली भूमिमै बाटो फराकिलो बनाउँदा भारतीय पक्षले हस्तक्षेप गरेपछि विवाद बल्झिएको हो। कञ्चनपुरको दक्षिणी क्षेत्रमा पर्ने बेलौरी नगरपालिका 10 सडकघाटमा सीमा क्षेत्रमा आवत जावतलाई सहज गर्न नगरपालिकाबाट विनियोजित बजेटले भारतीय सीमा क्षेत्रसम्म जोड्ने गरी सडक निर्माण गर्न खोज्दा भारतीय पक्षबाट अवरोध भएको छ। नेपाली नागरिकले लाल पूर्जा लिएको खेतीपाती लगाउँदै आएको आफ्नै दर्ता जमिनमा बाटो फराकिलो बनाउन खोज्दा समेत भारतीय पक्षले अनावश्यक रूपमा हस्तक्षेप गर्न खोजेको स्थानीय बताउँछन्। वर्षौंदेखि प्रयोग गर्दै आएको नेपाली भूमिलाई आफूहरूले जस्तोसुकै प्रयोजनका लागि प्रयोग गरे पनि भारतीय पक्षले चासो देखाउनु भारतको नाङ्गो हस्तक्षेप भएको उनीहरू बताउँछन्। गत कार्तिकमा कञ्चनपुरको भीमदत्त नगरमा गड्डा चौकी ब्रह्मदेव जोड्ने सडक निर्माणमा समेत सीमा स्तम्भ नम्बर 809 नजिक निर्माण भइरहेको कालोपत्रे सडकमा होम पाइपको विषयलाई लिएर भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेको थियो भने अहिले सीमा स्तम्भ नम्बर 32 र 33 नागेर नेपाली पक्षले खेती लगाएको आरोप लगाएको छ। तर आफूहरूले 24 वर्ष उक्त जग्गामा भोग चलन गर्दै आएको र भारतीय पक्षले आफूहरूलाई सधैँ यसरी नै हेपा प्रवृत्ति देखाउने गरेका भन्दै स्थानीयले आक्रोश पोखेका हुन्। स्थानीयले जुनसुकै हालतमा पनि आफ्नो भूमिको सडक फराकिलो बनाउने काम गर्न दिनुपर्ने अडानमा छन्। सीमा सर्वे टोलीले केही महिनामै उक्त क्षेत्रको वास्तविक सीमा जाँच गरी टुङ्गो लगाउने र त्यति बेलासम्म विवाद बढाउन नदिने विषयमा दुई देशका अधिकारीहरू बीच मौखिक समझदारी भएको छ। यसैबीच भारतले सीमावर्ती क्षेत्रमा बल मिचाइपूर्वक बनाइरहेको सडक र एक सातासम्मको अविरल वर्षाका कारण अहिले दार्चुलादेखि ब्यास गाउँपालिकाको छाङ्ग्रुसम्मको सम्पर्क टुटेको छ। ब्यास गाउँपालिका 2 कुल्जुदेखि वडा नम्बर 1 को बुधीसम्म दर्जन बढी ठाउँमा पहिरो गएर घोरेटो बाटो अवरुद्ध बनेपछि सम्पर्क टुटेको हो। यस क्षेत्रमा अहिलेकै अवस्थामा बाटो खोलाउन सकिने अवस्था छैन। अधिकांश ठाउँमा भारतले निर्माण गरिरहेको सडकका कारण पहिरो गएको छ भने केही ठाउँमा महाकालीमा नदीको बहाव बढेपछि बाटो अवरुद्ध भएको छ। महाकाली लोकमार्ग अन्तर्गत दार्चुला टिङ्कर सडक खण्डको ब्यास गाउँपालिका 2 मा पर्ने कोठेधारदेखि नेपाल चीन सिमाना टिङ्करसम्मको 87 किलोमिटर सडक नेपाली सेनाले बनाउने जिम्मेवारी पाएको छ। यही क्षेत्रमा गत वर्ष सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारको लगानीमा गोरेटो बाटो निर्माण तथा मर्मत समाहार गरिएको थियो। भारतले चट्टान फोर्ने क्रममा आएको पहिरो तथा महाकाली नदीमा फालिएको ढुङ्गाका कारण अधिकांश क्षेत्रमा नेपालतिर पहिरो गएको छ। वर्षाका कारण बुधीको तल माल्पा तम्बाकु घाँटी बगर कल्जु लगायतका ठाउँमा बढी अवरुद्ध भएको छ। सानातिना पहिरोले नेपालतिरको घोरेटो बाटोमा दर्जनौं बढी ठाउँमा अवरुद्ध भएको ब्यास गाउँपालिका 1 का वडा अध्यक्ष अशोक सिंह बोहराले बताए। उनले भने ठाउँ ठाउँमा गोरेटो बाटोमा 100 मिटर बढी भाग नदीले कटान गरेको छ। कतिपय ठाउँमा बाटोको नाम निशाना नै मेटिएको छ। पञ्चायतकालमै नेपालतिर बाटो निर्माण गरिएको थियो। महाकाली नदी किनारै किनार छाङ्ग्रुसम्म गोरेटो बाटो बनेको थियो। नदी किनारै किनार बाटो निर्माण गरिएको कारण भारतीय सडकबाट नदीमा ढुङ्गा थुप्रिएपछि नेपालतिरको भूगोल बढी कटानमा परेको हो। अधिकांश ठाउँमा भारतीय सडकको कारण भन्दा पनि अहिले महाकाली नदी उर्लिएर आएकाले बढी क्षति भएको बोहरा बताउँछन्। सबै ठाउँमा भारतीय सडकको कारणले नै बाटो भत्किएको होइन। उनले भने केही ठाउँमा भए पनि कयौं ठाउँ यो पटक कालीको मुहानबाटै महाकालीमा आएको ठूलो भेलले क्षति गराएको हो। सेनाले गत वर्ष बनाएकै गोरेटो बाटो समेत महाकाली नदीको कटानले जोखिममा परेको छ। नेपालतिर भएर ब्यासको छाङ्ग्रु टिङ्कर जान सकिने अवस्था अब रहेन, अध्यक्ष बोहराले भने। छाङ्ग्रुमा नेपाल भारत जोड्ने सीतापुल समेत महाकाली नदी कटानको जोखिममा रहेको छ। महाकाली नदीले सीतापुल नजिकै रहेको भारतीय एसएसबीको चेकपोस्ट भत्काएको छ। पुलको आधा भूभाग कटान गरेको छ। सीतापुल बगायो भने ब्यासका नागरिक ब्यासमै ठप्प हुने अवस्था रहेको उनको भनाइरहेको छ। काठको पुल वर्षौंदेखि जीर्ण नै थियो। मर्मतको लागि पटक पटक गाउँपालिकामा माग गर्दा सुनुवाई भएन, वडा अध्यक्ष बोहराले भने। अहिले महाकालीले भत्काउने अवस्थामा पुगेको छ। ब्यासीहरूले भारतको बाटो भएर अहिले खलङ्गा आउनु परेको छ। त्यही पुल पनि बगायो भने खलङ्गासम्म ब्यासीले पुग्ने अवस्था छैन।
अहिले पनि भारतका विभिन्न ठाउँमा सडक अवरुद्ध छ। पैदल हिँडडुल गरे पनि भारतीयसँगै अनुरोध गरेर सदरमुकाम खलङ्गा र ब्यासको छाङ्ग्रु तिङ्कर आउजाउ गर्नु परेको छ। भारतले घाँटी बगरमा सडक चौडा बनाउने क्रममा पहाड भत्काउँदा ब्यासको कल्जुब क्षेत्रमा 250 मिटर बढी क्षेत्रमा क्षति पुर्याएको छ। यो क्षेत्रमा नदी किनार भएर बनाइएको पुरै घोरेटो बाटो भत्किएको छ। वडा नम्बर 2 का अध्यक्ष धीरेन्द्र बुढाथोकीले बताए, यो ठाउँमा थोरै बजेटले बाटो खुलाउन सकिने अवस्था पनि छैन। त्योभन्दा माथिल्लो तम्बाकु भिर लगायतका क्षेत्रमा पुरै बाटो भत्किएको उनको भनाइरहेको छ। भारतले ब्यासको दुम्लिङभन्दा माथिल्लो क्षेत्रमा विगतमा सडक निर्माणको लागि नदीको प्राकृतिक धार परिवर्तन गराउँदै आएको थियो। कयौँ पटक डोजर एक्सकाभेटर महाकाली नदी मार्फत नेपाल प्रवेश गराउँदै आफ्नो भूमिमा सडक निर्माण गरिरहेको हो। विगतदेखि नै महाकाली नदीको बहाव अवरुद्ध पार्दा नेपालतिर सडक अवरुद्ध हुने गरेको थियो। माल्पाभन्दा तल्लो क्षेत्रमा सडक निर्माणको क्रममा महाकाली नदी थुनिएको थियो। त्यही क्षेत्रको नदी फुटेर पनि बढी पहिरो गएको दुम्लिङ स्थित सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले केही दिन अघि मात्रै नेपालको बाटो भएर माल्पासम्मको बाटोको अवस्थाबारे निरीक्षण गरेको थियो। सो क्रममा अधिकांश क्षेत्रमा भारतीय सडक निर्माणको क्रममा सिधै ठुला ठुला चट्टानहरू नदीमा फालिएकाले नदीको बहाव नेपालतिर सोझिन गएको सशस्त्र प्रहरीले जनाएको छ। यस क्षेत्रमा नेपाली सेनाले आगामी आर्थिक वर्षबाट सडक निर्माण कार्य सुरु गर्ने तयारी गरेको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले सडक निर्माणको लागि ब्यास गाउँपालिकाको दुम्लिङ र सुनसेरामा नेपाली सेनाको विकास दलका 2वटा क्याम्प राखिएको जानकारी दिए। उनले सडकको डिपिआर निर्माण सकिने बित्तिकै निर्माण कार्य अघि बढ्ने बताए। विक्रम सम्वत 2077 वैशाख 14 को मन्त्री परिषद बैठकले ब्यास गाउँपालिकाको कोठेधारदेखि टिङ्करसम्मको 87 किलोमिटर सडकको ट्र्याक खोल्न सेनालाई जिम्मा दिएको थियो। कञ्चनपुरको ब्रह्मदेव डडेलधुरा बैतडी हुँदै दार्चुला खलङ्गा हुँदै टिङ्कर जोड्ने महाकाली राजमार्गको 425 किलोमिटर लम्बाइ रहेको छ।